निफ्टी बिट च्यानल द्वारा सञ्चालित लोकसेवा आयोग कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। आज माइक्रोसफ्ट एक्सेल प्रोग्रामको फाइल ट्याबका अप्सनहरूको बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत पहिलो अप्सन रहेको छ न्यू भनेर। न्यूको काम भनेको एक्सेल प्रोग्राममा नयाँ फाइल वा वर्कबुक ल्याउनको लागि युज गर्छौँ, त्यसको लागि न्यूमा क्लिक गर्छौँ। यो न्यूमा क्लिक गरिसकेपछि यहाँनिर यस्ता किसिमका विभिन्न अप्सनहरू देखिन्छ, जसमध्येमा यो पहिलो चाहिँ ब्ल्याङ्क वर्कबुक भनेर रहेको छ। हामीले काम गर्नको लागि विशेष गरी मोस्टली चाहिँ ब्ल्याङ्क वर्कबुक युज गर्ने गर्छौँ, अनि अरू देखिएका यी अप्सनहरू भनेको चाहिँ टेम्प्लेटको रूपमा रहेका हुन्छन्। यदि हामीले यस्तो किसिमको टेम्प्लेटहरू चाहिएको खण्डमा यसमा क्लिक गरेर यसलाई इन्टरनेटबाट डाउनलोड गर्नुपर्ने हुन्छ र त्यही फर्मेटमा हाम्रो कामहरूलाई गर्न पनि सक्छौँ। त्यसको लागि युज गर्छौँ हामी टेम्प्लेट भन्ने अप्सन। हामी चाहिँ अहिले ब्ल्याङ्क वर्कबुकको बारेबाट चर्चा गर्नेछौँ। वर्कबुक ब्ल्याङ्क वर्कबुकमा गएर अब नयाँ फाइल ल्याउनको लागि चाहिँ नयाँ वर्कबुकमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्नु भइसकेपछि नयाँ वर्कबुक खुल्नेछ, जस्तै यहाँ बुक वान भनेर आइरहेको छ। अब यो वर्कबुकमा तपाईँले आफ्नो टेक्स्टहरू टाइप गर्न सक्नुहुन्छ, जस्तै नेम भनेर राख्यो, इन्टरप्रेस गर्नुहोस्। जस्तै यहाँ नम्बरहरू राख्न सक्छौँ, इन्टरप्रेस गर्नुहोस्। अब यो एक्सेल प्रोग्राममा जब हामी सेलमा टाइप गर्छौँ, त्यसमा यदि हामीले अल्फाबेट टाइप गर्छौँ भने अलाइन्समेन्ट यसको लेफ्ट साइडमा हुन्छ, भने नम्बर टाइप गरेको छौँ भने त्यसको अलाइन्समेन्ट बाई डिफल्ट राइटमा हुन्छ। यसलाई हामी अलाइन्समेन्ट अन्तर्गत मिलाउन सक्छौँ पछि, तर नर्मल टाइप गर्दाखेरि चाहिँ लेफ्ट र राइट अलाइन्समेन्ट भएर बस्ने गर्छ अल्फाबेट र नम्बर चाहिँ। अब यति कुरा टाइप गऱ्यौँ हामीले र यो फाइललाई फाइलमा क्लिक गर्छौँ, सेभमा क्लिक गर्छौँ र यहाँबाट चाहिँ हामीले लोकेसन चुज गर्नुपर्ने हुन्छ। यदि यहाँ दिएको लोकेसनहरू बाहेक अन्य लोकेसनमा सेभ गर्ने हो भने ब्राउजमा क्लिक गरेर अन्य लोकेसनहरू चुज गर्न सक्छौँ र यहाँ फाइलको नाम दिएर सेभ गर्न सक्छौँ। अहिलेलाई हामी डेस्कटप लोकेसनमा फाइललाई सेभ गर्दैछौँ। यहाँनिर यो फाइलको नाम दिन सक्छौँ हामी, जस्तै मैले यो फाइलको नाम दिएँ ट्युटोरियल भनेर, र मैले डेस्कटप लोकेसनमा सेभ गरेको छु यसलाई। यो फाइल सेभ भयो, हामीले सेभ गरेको नाम यहाँ टाइटल बारमा डिस्प्ले भइसकेको छ। र यसलाई अब क्लोज गर्नको लागि फाइलमा क्लिक गर्छौँ, क्लोजमा क्लिक गर्छौँ। क्लोजमा क्लिक गरेपछि त्यो फाइललाई क्लोज गर्ने काम गर्छ, प्रोग्राम क्लोज हुँदैन। अब त्यही फाइललाई ओपन गर्नको लागि फाइलमा क्लिक गर्छौँ, ओपनमा क्लिक गर्छौँ र यहाँ पहिलो चाहिँ रिसेन्ट वर्कबुक्स भन्ने छ। यो रिसेन्ट वर्कबुक्स भनेको हामीले रिसेन्टली गरेका फाइलहरू यहाँनिर बसिराखेको हुन्छ। यदि तपाईँले रिसेन्टली गरेको फाइलहरू यहाँ डिस्प्ले छ भने यहीँबाट क्लिक गरेर खोल्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ कम्प्युटरमा गएर क्लिक गर्नुहोस् र ब्राउजबाट कहाँनिर तपाईँले सेभ गर्नुभएको छ त्यो लोकेसनबाट फाइल खोल्न सक्नुहुन्छ। जस्तै हामीले डेस्कटपमा सेभ गरेको थियौँ, ट्युटोरियल नामको थियो, ओपनमा क्लिक गरिदिनुहोस्, तपाईँको फाइल यसरी खुल्छ। र अब यसमा अन्य कुराहरू टाइप गर्न सक्नुहुन्छ। र अब यसलाई टाइप गरेको कुरालाई यही फाइलमा सेभ गर्नको लागि चाहिँ हामी यहाँ माथिपट्टि यो क्विक एक्सेस टुल बारमा गएर यो बटनमा क्लिक गर्न सक्छौँ वा किबोर्डमा सर्टकट की कन्ट्रोल एस प्रेस गर्न सक्छौँ। सेभ भयो। अब यसलाई क्लोज गर्नलाई हामी सर्टकट की किबोर्डमा कन्ट्रोलसँग डब्लु प्रेस गर्न सक्छौँ। नयाँ फाइल ल्याउनको लागि किबोर्डमा कन्ट्रोल एन प्रेस गर्न सक्छौँ। यसमा केही कुराहरू हामी लेख्न सक्छौँ र यो फाइललाई अब सेभ नगरिकन क्लोज गर्ने हो भने किबोर्डमा कन्ट्रोलसँग डब्लु प्रेस गर्नुहोस्। यहाँनिर एउटा डायलग बक्स आउँछ, यसमा चाहिँ पहिलो अप्सन क्यान्सल भन्ने छ। यो क्यान्सलले के गर्छ भने हाम्रो यही फेरि वर्कबुकमा लैजाने काम गर्छ र त्यसमा हामी अन्य एडिट गर्न सक्छौँ, थप्ने मेट्ने काम गर्न सक्छौँ। डोन्ट सेभ गऱ्यो भने यो सेभ नगरिकन यो फाइललाई क्लोज गरिदिने काम गर्छ, अर्थात् यो हाम्रो फाइल नै सेभ हुँदैन। सेभमा क्लिक गऱ्यो भने फाइल नेम दिनुपर्ने हुन्छ र फाइललाई सेभ गर्नुपर्ने हुन्छ। हामी यो फाइललाई डोन्ट सेभ गरिदिन्छौँ अहिले, डोन्ट सेभ भयो। ओके, यति भयो। अब यसमा फाइलमा गएर क्लिक गर्नुहोस्। हामीले रिसेन्टली खोलेको ट्युटोरियल भन्ने थियो, यसलाई मैले खोलेँ फेरि। अब फाइल ट्याब अन्तर्गत अर्को अप्सन भनेको चाहिँ सेभ एज भन्ने छ। सेभ एज भनेको सेम फाइललाई डिफ्रेन्ट लोकेसनमा सेभ गर्नको लागि वा डिफ्रेन्ट नामले सेभ गर्नको लागि सेभ एज भन्ने अप्सन युज गर्छौँ हामी। जस्ट फाइलमा क्लिक गर्नुहोस्, सेभ एजमा गएर क्लिक गर्नुहोस् र लोकेसन चुज गर्नुहोस्। जस्तै मैले डेस्कटपमै सेभ गर्दैछु अहिले पनि, अघि हामीले ट्युटोरियल नामले गरेका थियौँ, अब यहाँ ट्युटोरियल
मैले अलिकति चेन्ज गरेँ यो नाम ट्युटोरियल निफ्टी बिट्स भनेर राखेँ र सेभ गरेँ। अब हेर्न सक्छौँ हामी हाम्रो फाइलको नेम पनि चेन्ज भइसकेको छ। हामीले दुईवटा फाइल सेभ गऱ्यौँ, एउटा निफ्टी ट्युटोरियल भनेर, अर्को त्यही फाइललाई डिफ्रेन्ट नेमले सेभ गऱ्यौँ ट्युटोरियल निफ्टी बिट्स भनेर, जुन चाहिँ सेभ एजको मद्दतले गर्ने काम गऱ्यौँ। यसरी आजको यस भिडियोमा हामीले फाइल ट्याबका यी अप्सनहरूको बारेमा चर्चा गऱ्यौँ। यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र नयाँ भिडियोको जानकारीको लागि नोटिफिकेसन बेललाई अन गर्नुहोला। थ्याङ्क यू।